तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट नानु केही काम गर्दिए भन्या टेद्दाय नाइ हमारा देशा नेता नानु केही काम गर्दिए भन्या टेद्दाय नाइ हमारा देशा नेता चुनावका बेलायक जानी मुख हेद्दाय नाइ हमारा देशा नेता चुनाव नजितन्या सम्मर्यान जनताका खुट्टा मुन्डा पड्या चुनाव नजितन्या सम्मर्यान जनताका खुट्टा मुन्डा पड्या जित्या पाछा आफ्नी बानी फेद्दाय नाइ हमारा देशा नेता चुनावका बेलायक जानी मुख हेद्दाय नाइ हमारा देशा नेता नानु के काम गर्दिए भन्या टेद्दाय नाइ हमारा देशा नेता। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ। हप्तामा हम 5 दिन आउनु रे तमसित फरक दिन फरक किसिमले ढोकाबिट गद्दाकी लेखा आउनु शनिबार कि बसाइमा एकजना अतिथिसित कुराकानी जोड्दौं आइतबार रे मंगलबार फोनका माध्यमबाट तमसित आदल कुशल गद्दौं सोमबार तमरा गीती रचना लेबर आउनु तसरी डोटेली भाषाका कविता लेबर आउनु भने बुधबार कि बसाइमा तमरा डोटेली भाषाका गजल मुक्तक लेबर आउनु यसरी कनाइ हप्तामा 5 दिन फरक किसिमले तमसित ढोकाबिट गद्दाकी लेखा आउनु। आज कि बसाई तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दे बसायो। आजले हामीलाई भौती सङ्गीले दूर बठे माया गर्बर निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ। आज कि बसाइमा तम्मराई गजल मुक्तक वाचन हुने हुन्। मैले तमलाई भन्नै पर्ने हुन्छ देखा तमसित डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 को बाटो होइबर ढोका भेटमा सहभागिता जनाइबर तमले गजल मुक्तक वाचन गद्द सक्देऊ। गजलका नियममा रहेबर तमलाई गजल लेख्दो हुन्छ भने मात्रै ढोका भेटमा सहभागिता जनाइदिया भन्न चाहनु क्याकि गजलको नियम छ शेर रदीफ काफिया बहर यी बारेमा तमलाई निकै कनाइ थाहा छ कसरी वाचन गद्या कि गद्या कसै किसिमका गजल अनान काफियाको प्रयोग काखै गद्या रदीफ को प्रयोग काखै गद्या यी बारेमा तमले निकै कनाइ जान्लाई छौ। नियममा रहेबर तमले गजल लेखिरहेछौ छौ तसरी मुक्तक लेखिरहेछौ भने ढोका भेटमा सहभागिता जनाया भन्न चाहनु तमले आफ्नै डाकामा आज गजल मुक्तक वाचन गद्द सक्देऊ। हामीले 5 दिन जो फरक किसिमले हुने गरिराख्यौं फरक प्रस्तुतिका साथमा हुने गर्दौं देखा आज गजल मुक्तक मात्रै वाचन हुने हन्। नयाँ सँगै कोही ढोका भेट सुन्ना छौ भने हामीले गजल मुक्तकलाई मात्रै आज समेट्यौं। यो जानकारी मैले तमलाई गराए। भाषा संस्कृति बचाउने उद्देश्यले ढोकाबिट हामीले तमारा माझमा लिएर राख्यौं। हमारी रीति संस्कृति मौलिक रीति संस्कृतिलाई बचाउनु पर्छ भन्ने मान्यता ढोकाबिटको तसरी हामीले डोटेली भाषा साहित्यको विकास गर्दै अर्को उद्देश्य राखिराख्यौं कियाकि भोलका दिनमा नयाँ सर्जक जन्मिन्ना सर्जकले कलम चलाउन्ना साहित्यको विकास होलो भनेर हामीले एमा तमलाई थोक्काइ हौसला होलो भनेर हामीले 4 विधालाई समेट राख्यौं। हुन त डोटेली भाषा साहित्यका और विधालाई छन् देखा ढोकाबिटमा हामीले 4 विधालाई मात्रै समेट
राख्यौँ। यिन 4 विधामा तमलाई कलम चलाउनुहुन्छ भने तमले रचनालाई हमलाई लेखभर पठाउन सक्देऊ। रचना पठाउन कि लेखालाई म तमलाई ठेगाना बताइहाल्लौ। कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। फेसबुक चलाउँछौ भने फेसबुकमा रेडियो कार्यक्रम ढोकाभिटमा जाइबर तमले आफ्ना रचना लेखी पठाउन सक्देऊ। मैले तमलाई 4 विधा मध्ये भणाइल्या डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता यिन 4 विधामा मात्रै तमले लेखबर हमलाई पठाउनु पर्ने हुन्छ। ढोकाभिटकी लेखा तमले अरू विधामालाई आफ्ना स्वतन्त्र हिसाबले तमले लेख्दै सकन्छौ। ढोकाभिटमा मात्रै हामीले 4 विधालाई प्रस्तुत गर्दै भया हुनाले तमलाई यिन 4 विधामा लेख्दो हुन्छ भने मात्रै पठाया भन्बर मैले तमलाई यो अनुरोध गरे। आ ब्यालु नाइगद्दु सदानकी जस्या ढोकाभिटका दारु गाडाल्लौ कलाकार यज्ञराज पन्तले गाएको यो भौती मिठो कोरोना विशेष डेउडा गीत बठे। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाडा कलाकार यज्ञराज पन्तले गाएको यो भौती मिठो डेउडा गीत कोरोना काल बनी आयो बठे। आ ब्यालु नाइगद्दु क्याकी भौती संगीले देखा ढोकाभिटमा चिठी पत्र पठाइरहेछ गजल मुक्तक वाचन हुन्न भनेर भौती संगीका गजल मुक्तक यहाँ पुग्र्यान खातै लागिरहेछ भन्नु पर्छ। मैले ब्यालु गरेबर देखा कुरोडीकान मात्रै गरेलाई गजल मुक्तक वाचन गर्दा तसाइरहन्न। आजकी लेखा यो पहिलो चिठी खोलाल्लौ। यो चिठी हमलाई डोटी पूर्वी चौकी गाउँपालिका 1 फ्लौट घर भई हाल भारतका मुम्बईबाटै धीरज स्मृति पवनजीले पठाया हो। उनले ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। खेलिरहे न्याउले खेला बसिरहे बस्ने ठौरा। खेलिरहे न्याउले खेला बसिरहे बस्ने ठौरा। काछै मेरे बान्नी बेला बसिरहे बस्ने ठौरा। रात बिरात काइजन गरे ओल्ला पल्ला रमटा। रात बिरात काइजन गरे ओल्ला पल्ला रमटा। डाका लाग्दछन् अचेला बसिरहे बस्ने ठौरा। काछै मेरे बान्नी बेला बसिरहे बस्ने ठौरा। मन बुझाए रानी चढा भया गया दिन सम्झे। मन बुझाए रानी चढा भया गया दिन सम्झे। सम्झेरै बड पिपल सेला बसिरहे बस्ने ठौरा। काछै मेरे बान्नी बेला बसिरहे बस्ने ठौरा। सिन्नु खाउले जलक्या खाउले आफ्ना देशको। सिन्नु खाउले जलक्या खाउले आफ्ना देशको। ल्याउलो कमाई नुन तेल बसिरहे बस्ने ठौरा। काछै मेरे बान्नी बेला बसिरहे बस्ने ठौरा। फर्की आउलो तुलाई सम्झे लागेको ऋण काटे। फर्की आउलो तुलाई सम्झे लागेको ऋण काटे। चल्या पछा गाडी रेल बसिरहे बस्ने ठौरा। काछै मेरे बान्नी बेला बसिरहे बस्ने ठौरा। खेलिरहे न्याउले खेला बसिरहे बस्ने ठौरा।
काछै मेरे बान्नी बेला बसिरहे बस्ने ठौर। धीरज स्मृति पवनजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लैसिसा गजल लेखी पठाउनै रह्या भन्न चाहनौ। डोटी पूर्वी चौकी गाउँपालिका 1 फुलौट घर भई हाल भारतका मुम्बईमा कामकाज गद्दे हाम्रा संगी धीरज स्मृति पवनजीका गजल पाछा अर्का संगीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 5 पेलेबठे स्टार पुजाराजीले पठाया हो। उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुन। भाइरसो पोको भारी हुन्नास सरकार। भाइरसो पोको भारी हुन्नास सरकार। ख्याल गर महामारी हुन्नास सरकार। फाइदा उठाउने भौत छन् कोरोना 9मा। फाइदा उठाउने भौत छन् कोरोना 9मा। गाउँघर कालो बजारी हुन्नास सरकार। ख्याल गर महामारी हुन्नास सरकार। तम भन्छा हमले कडाई गर्यो। तम भन्छा हमले कडाई गर्यो। हेर्या सिमानावारी पारी हुन्नास सरकार। ख्याल गर महामारी हुन्नास सरकार। डाक्टरले बिरामी भर्ना नाइ गर्यो। डाक्टरले बिरामी भर्ना नाइ गर्यो भन्ने समाचार जारी हुन्नास सरकार। ख्याल गर महामारी हुन्नास सरकार। चेक जाँचमा ढिलाइ जन गर्या हाँ। चेक जाँचमा ढिलाइ जन गर्या हाँ। घर घर कोरोना सवारी हुन्नास सरकार। ख्याल गर महामारी हुन्नास सरकार। भाइरसो पोको भारी हुन्नास सरकार। ख्याल गर महामारी हुन्नास सरकार। यसो अवस्था छ देखा देशको। कोरोनाले देशकी हाल खबर बिगड्डा जन्ना छे। कोरोनाका 9मा बहुत जसा मान्छे बन्ने जसा छन् हमारा देशमा देखा। यो चेक जाँचका 9मा अथवा भनौँ उपचारका 9मा राहतका 9मा जहाँलाई थोक्काइ दायाँ बायाँ भएकी कुराडी सुनिन्ना छे। थोक्काइ भ्रष्टाचार बढ्ता हुन्ना छ हमारा देशमा। त्यसै सम्बन्धी विशेष सरकारलाई खबरदारी गद्दे खालको गजल थियो। भाइरस पोको भारी हुन्ना छ भन्ने एक सन्देश थियो। हमारा देशमा अहिले कोरोना फैलिन जन्ना छ देखा। कोरोनाले महामारीको रूप लिन्ना छ। ईसा अवस्थामा एक सेवाको भावनाले अथवा धर्मको भावनाले नहेरेर बहुत जसा मान्छे कोरोनालाई कमाइ खने भाँडो जसो बनाउन नार्यान। पक्कालाई यो देखिरहेछ। यी बारेमा हामीले झिक्कै भन्न के ना थियो। सबै मान्छेले थाहा पाइरहेछ के हुन्ना छ कसो हुन्ना छ। स्थानीय सरकारले के गद्दार्यान, प्रदेश सरकारले के गद्दार्यान, केन्द्रीय सरकारले के गद्दार्यान, कसा काम छन् भने त अहिले देखा जहाँ देखिरहेछ। यसमा सबैले सचेत हुनुपर्ने अवस्था आइरहेछ। जहाँ गलत हुन्ना छ त्यहाँ सबैले विरोध गर्दै पढन्छ, आवाज उठाउनु पढन्छ। बेलुका दिन हमैले जिताएका देखा जनप्रतिनिधि अहिले हमैकी लेखा निका काम नाइ गद्दारे भने तनलाई खबरदारी गद्दे काम हाम्रो हो। तैमा सबैले लाग्नु पढन्छ। बहुती धन्यवाद दिया स्टार पुजाराजीलाई। बहुती मिठो जनचेतनामूलक गजल लेखी पठाइदियो। सरकारलाई खबरदारी गरिरहेको थियो। बहुती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 5 पेलेका सङ्गी स्टार पुजाराजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरिहालौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 1 लदौली गैराबठे दुर्गेश भट्टराईजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पो उनीहरू मुक्तक। तेरी रूप कति निके मेरा गाउँ की शिला जसे। तेरी रूप कति निके मेरा गाउँ की शिला जसे। काची खाइदेऊ भणी सोध्छौ खसीका फिला जसे। माया गद्दौ भण्यालै नै तू भण्या मान्ने नै आफै जान्ने। माया गद्दौ भण्यालै नै तू भण्या मान्ने नै आफै जान्ने। उइकी मेरे प्रेम कहानी रामायणका लीला जसे। काची खाइदेऊ भणी सोध्छौ खसीका फिला जसे। तेरी रूप कति निके मेरा गाउँ की शिला जसे।
कठैलाडी कति मिठो मुक्तक देख्या भौती भौती धन्यवाद दिया दुर्गेश भट्टराईजीलाई भौती माया गरेर ढोका बिटलाई खुबै मिठो मुक्तक लेखी पठाइदियो आज उन पहिली बेर ढोका बिटमा सहभागी भया हुन् अरे आउने दिनमा यी रचना उनले लेखेर हामीलाई पठाउनेन् भन्ने विश्वासले म लिइराख्यौँ बैतडी पाटन नगरपालिका 1 लदौली गैराका सङ्गी दुर्गेश भट्टराईजीका मुक्तक पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरिहाल्लो क्याकि भौती गजल देख्या गजल मुक्तकका खात लागिरहन् यिनलाई जसरी भइहाल्यो मैले समयमा वाचन गरिसक्यो भने आजलाई देख्या पठाउनेवाला मान्छेलाई हौसला हुन्छ आजी पढ्यान भन्नुभएर उन नयाँ नयाँ गजल मुक्तक पठाउनाइरहन्न ब्यालु नाइगद्दो अर्का सङ्गीकी चिठी वाचन गरिहाल्लौ यो चिठी हामीलाई बैतडी दोगडा केदार गाउँपालिका 4 पिपलकोट घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखाल राम मन्दिर टोलबटे अमित प्रसाद भट्टजीले पठाया हो उनले ढोका बिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ लौ सुनपै उनीहरू गजल बिन रुगाई तै क्या है बला काश्या बिन रुगाई तै क्या है बला काश्या एला दादा ओर्र ओर्र क्या है ओडो मास्या बलभद्र अमर रे भक्तिले कस्या बनायो हो यो देश बलभद्र अमर रे भक्तिले कस्या बनायो हो यो देश पडौसीलाई रोयैबटे तै क्या हैला हास्या एला दादा ओर्र ओर्र क्या है ओडो मास्या मेरी छातीको धड्कन हेर त कति बढिरहेछ मेरी छातीको धड्कन हेर त कति बढिरहेछ बेरबेरी मुलाय तै क्या हैला उदास्या एला दादा ओर्र ओर्र क्या है ओडो मास्या सच्चा मित्र पडौसीलाई जबलै सहयोग गर्छ सच्चा मित्र पडौसीलाई जबलै सहयोग गर्छ तै आफै जग्गा लुटे अहिले क्या है हास्या एला दादा ओर्र ओर्र क्या है ओडो मास्या बिन रुगाई तै क्या है बला कास्या एला दादा ओर्र ओर्र क्या है ओडो मास्या अहिले गजलको विशेषता थोक्काइ फरक भइरहेछ देख्या हम भन्नु एक समयमा गजललाई श्रृङ्गारिक रूपमा अथवा आफ्नै प्रेमिका अथवा आफ्नै जीवन सङ्गिनीको बखान गरेर उनलाई भुले फकाए उनलाई निको उनीहरू प्रशंसा गरेर उनलाई खुसी पाड्दाकी लेखा गजल लेख्दै चलन त एक किसिमको थियो अहिले थोक्काइ समय बदलिरहेछ देख्या देशकाल परिस्थिति यसलाई हम समसामयिक खालका गजल भन्नु अहिले कोरोनाको प्रसङ्ग उन्ना छ सीमा मिसिरहेछ काला पानी लिपुलेक लिम्पिया धुरा देख्या हमारा देशको भूमि मिसिरहेछ मिचिसके पश्चात तयका विरुद्धमा अहिले गजलका माध्यमबाट आवाज उठाछ एमालाई हामीले गर्व गर्दै पढन्छ गाउँ समाजमा रहेका बहुत जसा मान्छेमा एक किसिमको चेतना फैलाउनकी लेखाले रचनाले बहुत ठुलो भूमिका खेलन्छ वास्तवमा इसिसा किसिमका अहिले रचना उन्नारायण जो समसामयिक खालका रचना मैले भने गजलमा बहुत प्रगति भइरहेछ भाषा साहित्यका लोकप्रिय विधामा अहिले गजल मुक्तक हुनान् अहिले यिनलाई नाना नाना कार्यक्रमबाट ठुला ठुला मेला महोत्सवमालाई सुनाउने चलनको विकास हुनाछ गजल मुक्तक सुनुन्ज्या बहुत जसा देख्या अहिलेका युवालाई उछिट जनान औपचारिक कार्यक्रममालाई ट्याक्क ट्याक्क कनाइ निका निका उछिट हुने खालका मुक्तक भन्यो भने नौ छिट्यालाले उछिटौँ लागन्छ ताली पिठालले वाह गरेरले अहिले तै किसिमको हुनाछ तब हामीले बुधबारकी बसाइमा नछुटाएबर गजल मुक्तकलाई ल्याउने गरिरहेछौँ युवा पुस्ताको भावनालाई समेट्ने उद्देश्य हाम्रो हो क्याकि हामीले सबै किसिमका श्रोतालाई समेटिसक्यो भने यो भाषा संस्कृति बचाउने जो हाम्रो अभियान छ ढोका बिटको यो जिम्मेवारी तमरा हाम्रा सबैका कानमा छ हम सबैले लाग्दो पडन्छ भाषा संस्कृति बचाउने काममा लाग्दो पडन्छ भन्ने एक सन्देशलाई जन्छ हामीले कलाकारलाई समेट्या सर्जकलाई समेट्या फोनका माध्यमबाट जोडिने श्रोता सङ्गीकी मलाई समेट्या तसरी गजल मुक्तक लेख्दै श्रोता सङ्गीकी मलाई समेट्या एक किसिमले जो हम यो एक भाषा संस्कृति बचाउने अभियानमा लाग्यौँ यसमा हामीले सुदूरपश्चिमको रेडियो इतिहासमा ढोकाबिडलाई एक छुट्टै कार्यक्रम बनाएर आफ्नो पहिचान बनाएको कार्यक्रम बनाएर यसलाई अगाडि लैजाने सोचमा हम छौँ मैले अहिलेदेखि एक राष्ट्रिय भावनामा बगेको गजल अहिले सुनाया अमित प्रसाद भट्टजीको बहुत ही आनन्द उन्ना थियो वाचन गर्दै बेला उनलाई भौती धन्यवाद दिया खुबै मिठो गजल लेखी पठाइदिया हुनाले बैतडी दोगडा केदार गाउँपालिका 4 पिपलकोट घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 7 हल्दुखाल राम मन्दिर टोल बस्या हाम्रा सङ्गी अमित प्रसाद भट्टजीका गजल पासा
थोक्कै जानकारी गराइहाल्लौ देखा आज कि बसाइमा तमले डोटेली भाषाका गजल मुक्तक वाचन गद्द सक्देऊ 98 69 83 13 को बाटो हेरेर आया भन्न चाहनौ एकजना संगी फोन लाइनमा आइगया गजल मुक्तक आप जिलैले उनसित कुराकानी गरिसके पछा सुन्नु हम पल्ला खण्डका देखा मेरा मित्र डम्बरजी इशारा गद्दारेन कोही आइगया कामबठे को आया नमस्कार हजुर जन्ज्यालै मोबाइलैका बहिर पढम थियो डराल्लो जन्ज्यालै मोबाइलैका बहिर पढम थियो डराल्लो हेर्न भई स्टुडेन्ट मात्रै पढम थियो डराल्लो पढ भनेपछि पढ्या नै मान्नु हैरान कसो गरौ पढ भनेपछि पढ्या नै मान्नु हैरान कसो गरौ किराम भया चेष्टा गरी पढम थियो डराल्लो हेर्न भई स्टुडेन्ट मात्रै पढम थियो डराल्लो जन्ज्यालै मोबाइलैका बहिर पढम थियो डराल्लो यो टाइप हो हजुर भाग्यमानी भयासँगै कहाँबाट को बोल्ला छौ भावनाजी निका छौ त हामीलाई निकै छौ भावनाजी घरमा सबै निकै हुन्न हो हमारा मौजौ सबै निकै छन् भन्नु पर्छ भावनाजी तमले यति माया गरिदिरहेछौ कार्यक्रमलाई सुनिदिन्छौ सहभागिता जनाइदिन्छौ हामीलाई के नै हुने हो तम निकेरी कनाइ सुकेर रह्या भन्न चाहनौ हा सुरुमा तमले मुक्तक सुनाइहाल्या तमलाई भौती भौती धन्यवाद दिया भौती रचना मैले यहाँबाट वाचन गद्दु पर्दैछन् आजको लेखा छुट्टिनु भयो हा सिगास एकबठे भावना धामी आएर थिए भौती भौती धन्यवाद दिया ए बीचमा एकजना सङ्गीत चिठी वाचन गरिहाल्लौ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेली सलेना राम पोखरी बठे नन्दा भट्टजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुनपै उनीहरू मुक्तक विश्वमा चल्या बतास चल्ला छ यही देशमा विश्वमा चल्या बतास चल्ला छ यही देशमा कभै नबलेको आगो बल्ला छ यही देशमा जनताका सपना पोली सकी गया यही कोरोना बैरीले जनताका सपना पोली सकी गया यही कोरोना बैरीले उसै भुबुर्यौनी गरिबको मनमुटुलाई जल्ला छ यही देशमा कभै नबलेको आगो बल्ला छ यही देशमा विश्वमा चल्या बतास चल्ला छ यही देशमा नन्दा भट्टजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो रे आउने दिनमालाई शिक्षा मुक्तक लेखी पठाउनाइरह्या भन्न चाहनौ बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेली सलेना राम पोखरीका सङ्गी नन्दा भट्टजीका मुक्तक पासा एकजना सङ्गीकी चिठी वाचन गद्दौ तै पासा यहाँबाट एक गीत सुनाउने बेला हुन्नाछे यो चिठी हामीलाई कञ्चनपुर कृष्णपुर नगरपालिका 4 घर भई हाल महेन्द्रनगरबाट प्रतिभा भट्टजीले पठाया हो उनले ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ उनीहरू गजललाई सुन तमरो मेरो लप्स भुणी औरुनले जान्यो तमरो मेरो लप्स भुणी औरुनले जान्यो गाउँका गाउँले क्याम्पसका सरुनले जान्यो उत मेरी हो भणी सबैका कान भर्या उत मेरी हो भणी सबैका कान भर्या उही पाछा यहाँका एक एक घरौनले जान्यो गाउँका गाउँले क्याम्पसका सरुनले जान्यो सब मन्दिरन भाषा कसम खाया तमले सब मन्दिरन भाषा कसम खाया तमले तमुनले गद्दा डाँडा खोला सब ठहरुनले जान्यो गाउँका गाउँले क्याम्पसका सरुनले जान्यो एक गौँ दुई गौँ हुना हुना कहाँसम्म पुगी कुरडे एक गौँ दुई गौँ हुना हुना कहाँसम्म पुगी कुरडे छाड्डी बार मोही माग्दो आउन्या बरुनले जान्यो गाउँका गाउँले क्याम्पसका सरुनले जान्यो तमरो मेरो लप्स भुणी अरुणले जान्यो गाउँका गाउँले क्याम्पसका सरुनले जान्यो प्रतिभा भट्टजीलाई भौती भौती धन्यवाद दिया ढोका बिटलाई भौती माया गर्बर भौती मिठो गजल लेखी पठाइदियो कञ्चनपुर कृष्णपुर नगरपालिका 4 घर भई हाल महेन्द्रनगर बस्या हाम्रा सङ्गी प्रतिभा भट्टजीका एक गजल पासा एकजना सङ्गी फोन लाइनमा जोडी गया उनसित नानी कुराकानी गर तैपासा यहाँबाट एक गीत बजाउनु भन्बर मलाई पल्ला खण्डबाट डम्मरजी इसारा गद्दु पस्या कहाँबाट कुआया नमस्कार हजुर हजुर कहाँबाट को बोल्ला छौ बैतडी पाटन ढकालीबटी मालबिस्ट
ढकाली बठे हिमाल बिष्ट निका छौ त हिमालजी हजुर दैतामरा माया ममताले बासी निकै छौँ तातेरा सुना तम सब निका तारे शिवरी चारे म सबै निका छन् बा हमारा मौजो सबै निकाय छन् हिमालजी आज गजल मुक्तक वाचन गद्य बसायो के लिइरहेछौ ना मैं तो मुक्त तयार कर रहे थे रे ल पै सुरु गर मुस्कुराउने तेरी अनार देखी हाँसौ मै त मुस्कुराउने तेरी अनार देखी हाँसौ मै त तेरी माया प्रेम सुखी पच्याल बस्छौ मै त हिमाल बिष्ट आएर त्यहाँ ढकाली बठे आया हुन् छुट्टीबाट निस्किया यी बिचमा एक गीत सुनाल्नु कलाकार केशव राज फुलाराले गाएको भौती मिठो डेउडा गीत तम्की लेखा राख्दौँ नयाँ गीत छ तैपछा उनी हौ रेडियोको सोयो इथौथ जन घुमाइदिया हा वासुदेव कंस घरानेल वासुदेव कंस घरानेल श्री कृष्ण गोपिनी का खेल श्री कृष्ण गोपिनी का खेल वासुलीले गीत गाउने बिहारी वासुलीले गीत गाउने बिहारी दादाज्यू की पछि भई सवारी दादाज्यू की पछि भई सवारी 1600 राधिकाको घेरा 1600 राधिकाको घेरा खेल खेल्थे गोपिनी का प्यारा खेल खेल्थे गोपिनी का प्यारा वासुदेव कंस घरानेल वासुदेव कंस घरानेल श्री कृष्ण संसार का खेल श्री कृष्ण संसार का खेल डोरी छोटी भइछ यशोदाकी डोरी छोटी भइछ यही बेलासम्म भने सक्दिन यही बेलासम्म भने सक्दिन लगाउँ भने म डोरी पाउँदिन लगाउँ भने म डोरी पाउँदिन वासुदेव कंस घरानेल वासुदेव कंस घरानेल श्री कृष्ण राधा जी का खेल श्री कृष्ण राधा जी का खेल श्रोतासँगै तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुणु लाग्ने कार्यक्रम ढोकाभिड तमै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ आजकी बसाइमा तमै श्रोता संगीले माया गर्बर पठाएका तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं भौती संगीका गजल मुक्तक पुग्र्यान देख्या सबैलाई आनन्द लाग्दा छ आजलाई वाचन गर्दिया हुन्थ्यो भन्ने जसोले लाग्दा छ कियाकि निका निका गजल आइरहन आज ढोका भिटकी लेखा अब ब्यालु नाइगद्दो बाँकी संगीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ मेरा हातमा यो चिठी पुग्दैछ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ लौ सुन पो उनीहरू गजल
मुलाई भगाई लैजा भन्छे सरासर मेरी हुनेवाली, मुलाई भगाई लैजा भन्छे सरासर मेरी हुनेवाली, मो बाहेक कसैका मुखपन नलाउने नजर मेरी हुनेवाली। रिठ्या गाउँको सुर्ते उइलाई, रिठ्या गाउँको सुर्ते उइलाई जिस्काउन खोजन्छ, रिठ्या गाउँको सुर्ते उइलाई जिस्काउन खोजन्छ। लगाइदिने गालामा चप्पलले थप्पड मेरी हुनेवाली, मो बाहेक कसैका मुखपन नलाउने नजर मेरी हुनेवाली। मेरा मुटुका गजल आउने हन भणी रेडियो कन्जाई नछाडे कानलाई है, मेरा मुटुका गजल आउने हन भणी रेडियो कन्जाई नछाडी कानलाई है। ढोका भिटमा सुणन्जाई फोनमा सुनाइहाल्ने खबर मेरी हुनेवाली, मो बाहेक कसैका मुखपन नलाउने नजर मेरी हुनेवाली। थोक्कै गट्टी बानी तय कि मोबाइल बढी खुच्याए, थोक्कै गट्टी बानी तय कि मोबाइल बढी खुच्याए। रिटाई राख्दी घुमाइ राख्दी फेसबुक गएको पुछड मेरी हुनेवाली, मो बाहेक कसैका मुखपन नलाउने नजर मेरी हुनेवाली। हलो हाइवाला मेसेज त कति आउनान कति उइलाए, हलो हाइवाला मेसेज त कति आउनान कति उइलाए। मो बाहेक हाई नगद्दे कसैसितपन अगर मेरी हुनेवाली, मो बाहेक कसैका मुखपन नलाउने नजर मेरी हुनेवाली। मुलाई भगाई लैजा भन्छे सरासर मेरी हुनेवाली, मो बाहेक कसैका मुखपन नलाउने नजर मेरी हुनेवाली। पारस भट्ट प्यासी जिल्लाले भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा इसा गजल लेखी पठुनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शेलिका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेलौ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बसपानी बठे जानकी बोहराजीले पठाया हो। उनले ढोका भिटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। नानो पानी लागन ज्यालै घरको छानो चुन्ना छ, नानो पानी लागन ज्यालै घरको छानो चुन्ना छ। बाबा कहाँ छन् इज्या भने नानो रुन्ना छ, तै विदेश गइबटी त घरकी स्थिति नाइ बुझ्जा छौ बुढो, तै विदेश गइबटी त घरकी स्थिति नाइ बुझ्जा छौ बुढो। 2 छाक खाने ठाउँमा 1 छाक खानु हुन्ना छ, बाबा काछन् इज्या भनी नानो रुन्ना छ। नानो पानी लागन ज्यालै घरको छानो चुन्ना छ। जानकी बोहरा जिल्लाले भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बसपानी बस्या हमारा संगी जानकी बोहराजीका मुक्तक पाछा आजकी लेखा छड्डी 12 का संगीकी चिठी म वाचन गरिहाल्लौ। तैपाछा यहाँबठेलाई मैले गजलको उयो हाल्नु पर्ने हुन्छ देखा। छड्डी 12 को गजलको उयो हालिबाट म तम्बठे छुट्याउनु त अगाडि छड्डी 12 का संगीकी चिठी वाचन गरिहाल्लौ। यो चिठी हमलाई डोटे दिपायल सिलगढी नगरपालिका 9 कलेना बठे चक्र मिलन नेपालीजीले पठाया हो। उनले लै ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पय उनीहरू गजल। खुट्टा कल्ले नाक मनडी ल्याइदिउँला, खुट्टा कल्ले नाक मनडी ल्याइदिउँला, कति भणौ घडी घडी ल्याइदिउँला। मैलाई 1 वर्ष देश मात्र जान्दे तो, मैलाई 1 वर्ष देश मात्र जान्दे तो। ज्या ज्या भन्ने छै रानी चढे ल्याइदिउँला, कति भणौ घडी घडी ल्याइदिउँला। हे लाटा तेडी मेरो बेलो बाटो लाइदे, हे लाटा तेडी मेरो बेलो बाटो लाइदे। कान सुन मन्टा पगडी ल्याइदिउँला, कति भणौ घडी घडी ल्याइदिउँला। तेरा चेडा सण्यौ नाले लेक औला दरुवा, तेरा चेडा सण्यौ नाले लेक औला दरुवा। कति होलीले मैलाई तडे ल्याइदेऊला, कति भणौ घडी घडी ल्याइदेऊला। मेरा पाछा पढ्यो भने क्या धाग लाउँछै,
मेरा पाछा पढ्यो भने क्या धाग लाउँछै तुई भन्ना रामडी रामडी ल्याइदेऊला कति भणौ घडी घडी ल्याइदेऊला खुट्टा कल्ली नाक मनडी ल्याइदेऊला कति भणौ घडी घडी ल्याइदेऊला। चक्र मिलन नेपाली जिल्लाले भौती भौती धन्यवाद दिया। ढोका भिटोकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। डोटे दिपायल सिलगढी नगरपालिका 9 कलेनाका सङ्गी चक्र मिलन नेपाली जीका गजल पाछा अब देखा ढोका भिटोको समयलाई लगभग सकिन्न छ। छाड्डी बार सदानकी जसा एक गजल कोहरू यहाँबाट मैले हाल्नु पर्दैछ तैपछा मैले तमबटे छुट्टीभर जन पड्डे बेला हुन्ना चाहिँ अब सदानकी जसा छाड्डी बार एक गजल कोहरू हाल्यो। लेक भुइसा चराया दिनके फाम औंछि मोइलाई लेक भुइसा चराया दिनके फाम औंछि मोइलाई सिन्ना भुड हराया दिनके फाम औंछि मोइलाई धौली ओराड घुर्र घुर्र बागले घुइद्दे बेला धौली ओराड घुर्र घुर्र बागले घुइद्दे बेला ग्वाला सबै डराया दिनके फाम औंछि मोइलाई सिन्ना भुड हराया दिनके फाम औंछि मोइलाई मुख्य बजा खल्डी है खुसुक्क कनाई गोला दानो चोद्दाले मुख्य बजा खल्डी है खुसुक्क कनाई गोला दानो चोद्दाले कान थामी उठवस गराया दिनके फाम औंछि मोइलाई सिन्ना भुड हराया दिनके फाम औंछि मोइलाई मोइलाई नानो सिकान पुच्छ नजान्ने गेदो ठारबर मोइलाई नानो सिकान पुच्छ नजान्ने गेदो ठारबर दूरहै पानी भराया दिनके फाम औंछि मोइलाई सिन्ना भुड हराया दिनके फाम औंछि मोइलाई जिन्दगीमा सबै चीज सिक्दो पढन्छ भने मुख्य बज्याले जिन्दगीमा सबै चीज सिक्दो पढन्छ भने मुख्य बज्याले सुल्पामा तमक भराया दिनके फाम औंछि मोइलाई सिन्ना भुड हराया दिनके फाम औंछि मोइलाई लेक है औल आउने बेला झिमझिमे बर्खाका पानीसित लेक है औल आउने बेला झिमझिमे बर्खाका पानीसित भुइसा गाड तराया दिनके फाम औंछि मोइलाई सिन्ना भुड हराया दिनके फाम औंछि मोइलाई लेक भुइसा चराया दिनके फाम औंछि मोइलाई सिन्ना भुड हराया दिनके फाम औंछि मोइलाई। लौपुई श्रोता संगी इसै गजलसितै आजकी लेखा मैले तम्बठे छुट्टीभर झन्पड्डे बेला भई हो। इज्यासम्म कार्यक्रम ढोकाभेट छोड्ने साथ दिया तैकी न्युति तम सबै संगीलाई भौती भौती धन्यवाद दिया। जसले ढोका भिटलाई भौती माया गर्बर दूर दूरबठे निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाया तम सबै संगीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया रे आउने दिनमालाई सिसा किसिमका गजल मुक्तक लेखबर कार्यक्रमलाई सहयोग गद्दाइरह्या भन्न चाहनौ। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबर इज्यासम्म खुरदुर गरिदियो। मेरा पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिबर जानजानी बार गायक गोपाल दयालले गाएको यो भौती मिठो देउडा गीत तमरा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नै जनौ तम मणे निकिर खाया निकिर सिया निका सुइना वेजोन लौपी नमस्कार। क्या हुन लाग्यो आपत विपद दुनिया शोकमा क्या हुन लाग्यो आपत विपद दुनिया शोकमा कैका हुन चाल खेल के अतो पत्तो नै कलीको प्रभाव हो कि मान्छेमा सत्ता नै देश विदेश ठुला बडा सब छन् शोकमा प्रलय पहुने हो कि पृथ्वी लोकमा कोरोना नामको राक्षस विश्व हल्लाउँदैछ प्राणघाती भाइरसकातिर कोले चलाउँदैछ कै देशको हात हो कि भाइरस चलाको विश्वभरि राज गर्न
सबै थुक गरिब माथि आइलाग्छ विपत्ति, अझै पनि कोरोनाले सताउने हो कति। गरिबलाई रोग भन्दा पर्या छ भुकमारी, बाल बच्चा बुढा पाखा पाल्नु छ के गरी। बाहिर डर कोरोनाको भित्र भोकमारी, गरिब जनता यो दुखबाट बाँच्ने हुन के गरी। कतिजना अस्पतालमा आँसु बगाउँदैछन्, मर्ने बाँच्ने दोधारमा आशा जगाउँदैछन्। मर्ने बाँच्ने दोधारमा आशा जगाउँदैछन्, हो आशा जगाउँदैछन्। कोही दुखी बिरामी परी, कोही दुखी भोकले, कतिको त ज्यानै खायो यही बढी रोगले। स्वदेश फर्केका जति क्वारेन्टाइनमा छन्, सुख दुःख स्कुलका कोठा बुझाउँदैछन् मन। कति छन् आधा बाटा, कति बर्डर पारी, लड्नु छ कोरोनासित मनमा हिम्मत गरी। कति छन् आधा बाटा, कति बर्डर पारी, लड्नु छ कोरोनासित मनमा हिम्मत गरी। लड्नु छ कोरोनासित मनमा हिम्मत गरी, हो मनमा हिम्मत गरी। बन्दैछन् गाउँ सहर, बन्दैछन् भन्सार, यही कोरोना भाइरसले रुवायो संसार। कोही भारतमा अल्पतर, कोही अरबकी खाडी, रोग र भोकाका बीच आँसु भेल झारी। घर परिवार आमा बुवा सम्झिँदै विदेशमा, गोहार्दैछन् सरकारलाई फर्किन स्वदेशमा। घर परिवार आमा बुवा सम्झिँदै विदेशमा, गोहार्दैछन् सरकारलाई फर्किन स्वदेशमा। गोहार्दैछन् सरकारलाई फर्किन स्वदेशमा, हो फर्किन स्वदेशमा। हमलाई आउँला तमलाई आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास। डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। नानु केही काम गरिदिए भन्या टेद्दाय नै हमारा देशा नेता। नानु केही काम गरिदिए भन्या टेद्दाय नै हमारा देशा नेता। चुनावका बेलायक जानी मुख हेद्दाय नै हमारा देशा नेता। चुनाव नजितन्या सम्मर्यान जनताका खुट्टा मुन्डा पड्या। चुनाव नजितन्या सम्मर्यान जनताका खुट्टा मुन्डा पड्या। जित्या पाछा आफ्नी बानी फेद्दाय नै हमारा देशा नेता। चुनावका बेलायक जानी मुख हेद्दाय नै हमारा देशा नेता। नानु के काम गरिदिए भन्या
टेद्दाय नाय हमारा देशा नेता। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी तिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ। हप्तामा हम 5 दिन आउनु रे तमसित फरक दिन फरक किसिमले ढोकाबिट गद्दाकी लेखा हुनु। शनिबार कि बसाइमा एकजना अतिथिसित कुराकानी जोड्दौं। आइतबार रे मंगलबार फोनका माध्यमबाट तमसित आदल कुशल गद्दौं। सोमबार तमरा गीती रचना लेबर आउनु, तसरी डोटेली भाषाका कविता लेबर आउनु भने बुधबार कि बसाइमा तमरा डोटेली भाषाका गजल मुक्तक लेबर आउनु। यसरी कनाय हप्तामा 5 दिन फरक किसिमले तमसित ढोकाबिट गद्दाकी लेखा हुनु। आज कि बसाई तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दे बसायो। आजले हमलाई भौती सङ्गीले दूरबाट माया गर्बर निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ। आज कि बसाइमा तम्मराई गजल मुक्तक वाचन हुने हुन्। मैले तमलाई भन्नै पर्ने हुन्छ देखा तमसित डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 को बाटो होइबर ढोका भेटमा सहभागिता जनाइबर तमले गजल मुक्तक वाचन गद्द सक्देऊ। गजलका नियममा रहेबर तमलाई गजल लेख्दो हुन्छ भने मात्रै ढोका भेटमा सहभागिता जनाइदिया भन्न चाहनु। क्याकि गजलको नियम छ शेर, रदीफ, काफिया, बहर। यी बारेमा तमलाई निकै कनाइ थाहा छ। कसरी वाचन गद्या, कि गद्या, कसै किसिमका गजल हनान, काफियाको प्रयोग कहाँ खै गद्या, रदीफ को प्रयोग कहाँ खै गद्या, यी बारेमा तमले निकै कनाइ जान्लाई छौ। नियममा रहेबर तमले गजल लेखिरहेछ छौ, तसरी मुक्तक लेखिरहेछ छौ भने ढोका भेटमा सहभागिता जनाया भन्न चाहनु। तमले आफ्नै डाकामा आज गजल मुक्तक वाचन गद्द सक्देऊ। हामीले 5 दिन जो फरक किसिमले हुने गरिराख्यौँ, फरक प्रस्तुतिका साथमा हुने गर्दौँ देखा। आज गजल मुक्तक मात्रै वाचन हुने हन्। नयाँ सँगै कोही ढोका